विक्रम सम्वत 2065 साल भदौ 2 गते सप्तकोशीले सुनसरीको पश्चिम कुसामा तटबन्ध भत्काउँदा जिल्लाका पश्चिम कुसा, हरिपुर, मधुबन र श्रीपुरका 50,000 जना विस्थापित भएका थिए भने अरबौंको क्षति भएको थियो। घटना भएको 8 वर्ष लाग्दा समेत विस्थापितहरू अहिलेसम्म पूर्ण रूपले स्थापित हुन सकिरहेका छैनन्। 200 परिवारहरू विस्थापित भई अहिले करिब 40 घर परिवार मात्रै बगर कुरेर बसेका छन्। वर्षमा 3 बालीसम्म उब्जनी हुने जमिन बगरमा परिणत भएपछि उनीहरूको जीविकोपार्जन गर्ने आधार नै हराएको थियो। तर बगरमा बसेका स्थानीयहरू पछिल्लो 1 वर्ष अघिदेखि प्रबल खेतीबाट राम्रो आय आर्जन गर्न सफल भएका छन्। पानीको व्यवस्था छ, केहीको व्यवस्था छ, ट्युल छ, त्यसै अहिले अहिले भर्खर वर्षा भयो भने अहिले हरियो भयो, नत्र सबै मरेको थियो। परवल खेतीका लागि फागुनदेखि 6 महिनालाई उत्तम समय मानिन्छ। त्यही समयमा लगाइएको परवल खेतीबाट वर्षभरि पुग्ने आमदामी गर्नु परेको उनीहरू बताउँछन्। परवल खेतीबाट जीविकोपार्जन सहज हुँदै गए पनि सिँचाइको अभावले सोचे जस्तो आमदामी गर्न नसकेको नेपाली कङ्ग्रेसका नेता जमिल अन्सारी बताउनुहुन्छ। कोशी पीडित भए पश्चात यो क्षेत्रको मान्छेको आर्थिक अवस्था दयनीय हुँदै गएको छ र पछिल्लो समयमा आफ्नो जीवन उपार्जन गर्नलाई मान्छेहरू परवलतिर आकर्षित भएका छन् र परवल खेतीबाट राम्रो पनि छ, तर सिँचाइ मलमा अनुदान र यहाँ के अरे नजिकै वन्यजन्तु आरक्ष भएको हुनाले अर्ना होइन बनेल र हात्तीको मारबाट पीडित छ र राज्यले कम्तीमा जङ्गलबाट चाहिँ अर्ना र हात्तीको जुन क्षति भइरहेको छ त्यसलाई रोकिनुपर्छ र सिँचाइ र मलमा अनुदान दिएदेखि यो एक बेगको जनताहरूलाई चाहिँ सजिलो हुन्थ्यो। 8 वर्ष अघि कोसी कटानबाट पीडित बनेका पश्चिम कुसाका स्थानीयवासी परवल खेतीतर्फ आकर्षित भएपछि उनीहरूको जीवनशैली पनि परिवर्तन हुँदै गएको छ।